रेकी साधक मित्रहरू नमस्ते। आज हामी कुरा गर्दैछौँ रेकी दोस्रो डिग्री अर्थात् एडभान्स लेभलको 3 रहस्यमय सिम्बोलहरूको बारेमा, जसले हाम्रो शरीर, मन र आत्माको उपचार गर्छ। यी 3 सिम्बोल्सहरू हुन् चोकुरे, सेहेकी र होन्साचे सोनेन। मित्रहरू, आउनुहोस् हामी यी सिम्बोल्सहरूको बारेमा विस्तृतमा जानकारी लियौँ। हामी सर्वप्रथम चोकुरे सिम्बोलको बारेमा बुझ्दैछौँ। चोकुरे सिम्बोल अर्थात् पावर सिम्बोल। यसको अर्थ हुन्छ ऊर्जालाई केन्द्रीकृत गर अर्थात् प्रकाशलाई उपस्थित गराओ भन्ने अर्थ बुझिन्छ र यो सिम्बोल प्रयोग गरेर हामी उपचार सुरु गर्छौँ। हामीले यसको प्रयोगबाट ऊर्जालाई बढाउन, बढी भएको ठाउँमा घटाउन र फैलाउनको लागि प्रयोग गर्छौँ। यसको माध्यमद्वारा हामी भोजन, जल र औषधिलाई चार्ज गर्छौँ। यो एउटा रेकी ऊर्जा अन गर्ने बटन हो। यो मानौ स्विच हो। अब हामी दोस्रो सिम्बोलको बारेमा जानकारी लिन्छौँ। दोस्रो सिम्बोल सेहेकी सिम्बोल हो। यो मेन्टल र इमोसनल सिम्बोल पनि हो। यसलाई ब्यालेन्स सिम्बोलको रूपमा चिनिन्छ। यसको अर्थ हुन्छ मन र आत्माको सन्तुलन अर्थात् भगवान र मानवको एकता। यो सिम्बोलले हाम्रो नकारात्मक अर्थात् खराब सोचहरू, जसले हामीलाई अगाडि बढ्न दिँदैन, हाम्रो जीवन रूपान्तरण हुन दिँदैन, त्यस्ता खराब ऊर्जाहरू जस्तै डर, रिस, दुःख, चिन्ता जस्ता भावहरूलाई शान्त गराएर जीवन रूपान्तरणको लागि अगाडि बढ्न प्रेरित गर्छ। यो सिम्बोल ध्यान, पढाइ र एकाग्रतामा पनि अत्यन्तै उपयोगी छ। यो सिम्बोलको प्रयोग विशेष गरी मानसिक समस्या समाधान गर्नको लागि प्रयोग गरिन्छ र खराब लतबाट छुटकारा पाउनको लागि पनि यो सिम्बोललाई अत्याधिक प्रयोग गरिन्छ। मस्तिष्कलाई ऊर्जाशील बनाउन र चक्रहरूलाई ब्यालेन्स गर्नको लागि पनि यो सिम्बोलको प्रयोग हुन्छ। यसले हाम्रो मनलाई स्वच्छ र शान्त बनाउँछ। मित्रहरू, अब हामी
दोस्रो डिग्रीको सिम्बोल मध्ये तेस्रो सिम्बोलको कुरा गर्दैछौँ। हुन सा जे सो नेन। यो सिम्बोल सबैभन्दा रहस्यमयी र शक्तिशाली सिम्बोल हो। यसको अर्थ हुन्छ कुनै भौगोलिक दूरी र समयको सीमा छैन, सबै एक हो। अर्थात् यसलाई हामी नेटवर्क सिम्बोल र डिस्टेन्स सिम्बोलको रूपमा पनि चिन्ने गर्छौँ। यसको प्रयोगले भौतिक रूपमा टाढा रहेका आफ्ना प्रियजनहरूलाई ऊर्जा पठाउन सकिन्छ र अतीतका घटनाहरूलाई उपचार गरेर सहजता दिलाउन सकिन्छ भने भविष्यका लक्ष्यहरूमा आउने ब्लकेजहरूलाई हटाएर अगाडि बढ्न सकिन्छ। यो सिम्बोलले समय र स्थानको सीमालाई भत्काइदिन्छ र तपाईलाई ब्रह्माण्डीय ऊर्जासँग जोडिन मद्दत पुर्याउँछ। मित्रहरू, हामीले 3वटा रेकी सिम्बोल्सहरूको बारेमा जानकारी लिइसकेका छौँ। रेकीले कुनै धर्म र सम्प्रदायलाई प्राथमिकता दिँदैन। यो युनिभर्सल लाइफ फोर्स इनर्जी हो जसले हाम्रो अस्तित्वको हरेक तहमा उपचार गर्छ। यदि तपाईँ पनि आफ्नो जीवनमा शान्ति, प्रेम र सकारात्मकता ल्याउन चाहनुहुन्छ भने यी सिम्बोलहरूको अभ्यास सुरु गर्नुहोस् र अभ्यास गर्दा श्रद्धा, आस्था र धन्यवाद सधैँ साथमा राख्नुहोस्। मित्रहरू, रेकी दोस्रो डिग्रीको दीक्षा प्राप्त गरेपछि यो सिम्बोललाई आफ्नो रेकी मास्टरको प्रत्यक्ष निगरानीमा बसेर मात्र अभ्यास गर्नुहोला। धन्यवाद।